नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनभिटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने लन्डन निवासी युवा समाजसेवी तथा उपासिका अन्तिम तमुसोज्यूलाई एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी यस अडियो बुकको अन्तिम भागको वाचन गर्दैछौँ, जहाँ हामी भगवान सिद्धार्थ गौतम बुद्धको परिनिर्वाणदेखि 10 चैत्यको स्थापनासम्मको चर्चा गर्दैछौँ। तदनन्तर भगवान प्रथम ध्यानमा बसे, त्यसपछि क्रमैसित द्वितीय ध्यानमा, तृतीय ध्यानमा तथा चतुर्थ ध्यानमा बसे। चतुर्थ ध्यानपछि आकाशानत्यायन पछि भन्ने अरूपी ध्यानमा बसे। त्यसपछि विज्ञानन्त्यायन भन्ने अरूपी ध्यानमा बसे र पछि आङ्किचत्यायन भन्ने अरूपी ध्यानमा बसे। अनि नैव संज्ञाना संज्ञायतन नामक अरूपी ध्यानमा बसे। त्यसपछि निरोध समापत्तिमा बसे। तदनन्तर फेरि क्रमैसित प्रथम ध्यानमा ओर्लिए। फेरि प्रथम ध्यानबाट क्रमैसित चतुर्थ ध्यानसम्म पुगे अनि त्यस ध्यानबाटै महापरिनिर्वाण भए। यस प्रकारले महाकारुणिक सम्यक सम्बुद्ध 80 वर्ष सम्पूर्ण भएकै दिन वैशाख पूर्णिमाको रात्रिको तृतीय प्रहरमा सकल संस्कारको अनित्य भाव देखाई आफू स्वयं निदर्शन भई अनुपादिशेष महापरिनिर्वाण भएर गए। त्यस बखतमा त्यहाँ अति भयानक महाभूकम्प पनि गएको थियो। आयुष्मान अनिरुद्धले आयुष्मान आनन्दको आज्ञा लिई कुशीनगरको राजाहरू कहाँ गई भगवान परिनिर्वाण भएको समाचार भन्न पठाए। तिनीहरू सबै त्यहाँ उपस्थित भई नगर सबै ध्वजा पताकादिले सिंगारी तुर्यनाद गराउन लगाई। भगवानको मृतदेह नगरभरि घुमाई जात्रा गरी नाना सुगन्धित धूप पुष्पादिले पूजा गरी 7 दिनसम्म आदाहनोत्सव मनाइरहे। त्यसपछि भगवानका मृतदेह नगरको पूर्व ढोकाबाट नगर बाहिर ल्याई मुकुट बन्धन भन्ने मल्ल राजाहरूका पूजनीय स्थानमा ल्याए। त्यहाँ चिता बनाई चक्रवर्ती राजाहरूको मृतदेहलाई चाहिँ सयौं थान सेतो कपडाले भगवानको मृतदेहलाई बेरी चितामा राखे। त्यसबेला महाकाश्यप महास्तवीर 500 भिक्षुगण सहित पावाबाट कुशीनगरतिर आइरहेका थिए। एउटा रुखमुनि विश्राम गरिरहेका बखतमा आजीवक एकजना बाटामा आइरहेको देखि महाकश्यपले उनीसँग सोधे, आबुसो, तथागतलाई चिन्हेका छौ कि? चिन्हेका छौ भने अचेल उहाँ कहाँ रहनु भएको छ थाहा छ? तथागतलाई मैले चिनेको छु। उहाँ मल्ल राजाहरूको शालोध्यानमा परिनिर्वाण हुनुभएको आज 7 दिन भइसक्यो। म त्यही आहादनोत्सव हेरेर देवताहरूको वृष्टि गरेको फूल एउटा पनि लिएर आएको छु भनी आफ्नो हातमा भएको मन्दार फूल देखाए। यो कुरा सुन्नासाथ आश्रफ क्षय नभइसकेका भिक्षुहरू त्यही बाटैमा मूर्छित भई रुन थाले। आश्रफ क्षय भइसकेका भिक्षुहरू सकल संस्कार अनित्य हो भनी धर्म विनय सम्झेर त्यसै बसिरहे। उता कुशीनगर मुकुटबन्धन स्थानमा मल्ल राजाहरू सबै मिली चितामा अग्नि हाले, तर आगो बलेन। अनेक उपाय गर्दा पनि चितामा आगो बाल्नै सकेनन्। सकल नरनारीले आश्चर्य अद्भुत माने। सबै गएर आयुष्मान अनिरुद्धसित यसको कारण सोधे। आयुष्मान महाकाश्यप आइरहेका छन्। उनी आएर भगवानको श्रीचरणमा शिरले वन्दना नगरेसम्म आगो बल्दैन भनी आयुष्मान अनिरुद्धले जवाफ दिए।
महाकाश्यप महास्थवीर पनि भिक्षुसँगसहित त्यहाँ आइपुगे। भगवानको मृत शरीरलाई 3 पल्ट परिक्रमा गरी शिरमा वन्दना गरे। भिक्षुसँगले पनि वन्दना गरे। तिनीहरूले वन्दना गर्न मात्रै के सिद्ध्याएका थिए, चितामा आपसे आफ आगो बलेर आयो अनि भगवानको अनुष्ठान अनुसार 4वटा दन्त धातु, कपाल धातु, 19 तथा 2वटा अक्ष धातु बाहेक अरू सबै अस्थि रायोको गेडा जत्रा, कनिका जत्रा र मोगी जत्राको रूपले गोल गोल आकारमा गए। योभन्दा आश्चर्यको कुरो त के भयो कि भगवानको मृतदेह बेरिराखेको सयौं थान कपडामा सबैभन्दा भित्रपट्टिको एक तह र सबैभन्दा बाहिरपट्टिको एक तह कपडा ज्यूका त्यों रह्यो, आगोले कतै छोएन। यस प्रकारले शारीरिक धातु जम्मै गोल गोल गेडो भएर गइसकेपछि आकाशबाट सुगन्ध जलको वृष्टि भई चिताको आगो जम्मै निभ्यो। अनि पछि कुशीनगराधिपति मल्ल राजाहरूले अस्थि धातु सबै जम्मा पारी सुनको भट्टामा हाली हात्तीमाथि राखी नृत्य, गीत, वाद्य, सुगन्ध, धूप तथा पुष्पादिले पूजा सत्कार गरी महोत्सव गर्दै सभागृहमा लगे। त्यहाँ 7औं दिनसम्म त्यस धातुलाई चतुरङ्गिणी सैन्यको आरक्षमा राखी पूजा आदर गरिरहे। मगधाधिपति राजा अजातशत्रुले कुशीनगरको सालोद्यानमा भगवानको परिनिर्माण भयो भन्ने खबर सुने। भगवानको शारीरिक अस्थि धातुमा आफ्नो पनि अधिकार छ भनी मल्ल राजाहरू कहाँ दूत पठाई धातु माग्न पठाए। वैशाली देशका राजाहरूले र कपिलवस्तुका शाक्य राजाहरूले पनि भगवानको अस्थि धातु माग्न पठाए। अल्लकप्प देशका बुलय राजाहरूले पनि, रामग्रामका कोलीय राजाहरूले पनि, बेटदेपक नगरका ब्राह्मण तथा पावा नगरका मल्ल राजाहरूले पनि अस्थि धातु माग्न पठाए। कुशीनगरका मल्ल राजाहरूले भगवान हाम्रै सालोध्यानमा परिनिर्वाण हुनुभएकोले उहाँको अस्थि धातुमा हाम्रो बाहेक अरू कसैको अधिकार हुँदैन भनी भने। यस प्रकारले अस्थि धातु कसैलाई पनि नदिने कुरा गरेपछि त्यहाँ त्यस विषयलाई लिएर ठुलो झगडा होला जस्तो भयो। महाकारुणिक तथागत सम्यक सम्बुद्धको अस्थि धातुको विषयमा झगडा होला जस्तो देखि सकल राजपरिवारका आचार्य भइरहेका द्रोण नामक ब्राह्मणले यसरी झगडा गर्नु उचित भएन भन्ने मनमा लिई त्यहाँ उपस्थित सकल जनको अगाडि यस्तो भाषण गरे। भो वीर क्षत्रियजन, जुन अनुत्तर सम्यक सम्बुद्ध भगवानले सत्व करुणाको धर्मोपदेश दिएर जानुभयो, उनै भगवान शाक्य मुनिको शारीरिक अस्थि धातुको कारणमा अमानुषिक तरिकाले परस्पर शस्त्र प्रहार गरी रगतको खोलो बगाई झगडा गर्नु कदाचित राम्रो काम होइन। अहिंसाको पुजारीको अस्थि धातुको भाग सबैलाई शान्तिपूर्वक बाँडेर लिनु नै उचित हुनेछ। यसो गरेमा सकल जनलाई पुण्य पनि प्राप्त हुनेछ। त्यसकारण यो 8 देशको निम्ति 8 भाग लाओ। आचार्य द्रोणले यति घोषणा गरी सबैले सुन्ने गरी यो श्लोक पढेर सुनाए। सुडन्तु फोन्तो मम एक वाचम अम्हाकं बुद्ध अहुखन्तिवादी नहि साधु यम उत्तम पुग्गलस्स शरीर भागेसिया संपहारो सब्बेव भोन्तु सहिता समग्गा सम्मोदमाना करो मठ भागे वृद्धारिका होन्तु दिशा सुथुपा बहुजन्नो चक्षु मतो पसन्ना। अर्थ, तपाईहरू मेरो एक वचन सुन्नुहोस्। हाम्रो बुद्ध शान्तिवादी हुनुहुन्थ्यो। उत्तम पुरुषको शरीर भागको कारणले सम्प्रहार हुनु राम्रो होइन। तपाईँ हामी सबै एक छन्द र एक मत भई परस्पर प्रसन्न भई 8 भाग गरौँ। धेरैजना चक्षुमान बुद्धप्रति प्रसन्न छन्, त्यसैले सबै दिशामा स्तूपको विस्तार होस्। द्रोणाचार्यको यस्तो न्याययुक्त तथा धर्मयुक्त कुरा सुनि त्यहाँ उपस्थित सकल जनको चित्त बुझ्यो
अनि अस्थि धातु 8 भाग गरियो। भाग लाउने द्रोण आचार्यले दन्त धातु एउटा कसैले नदेख्ने गरी आफ्नो पगरीमा लुकाए। यो देखेका शक्र देवेन्द्रले देवानुभावले त्यो लुकाइराखेको धातु लिएर देवलोकमा पुर्याए। त्यहाँ अत्यन्त भक्ति आदरले पूजा सत्कार गरी राखी छोडे। भाग लगाइसकेपछि द्रोण ब्राह्मणले आफ्नो पगरीको दन्त धातु खोज्दा नपाई मनमा साह्रै पीर माने। तर कसैलाई केही भन्न नसकी मल्ल राजाहरूसित अस्थि धातु भरिदिएको कुम्भ मानो मागेर लिए। पिप्पलीवन नामक देशका मौर्यहरू पनि भगवान परिनिर्वाण भए भन्ने समाचार सुनि अस्थि धातु माग्न कुशीनगर पुगे। अस्थि धातु बाँडिसकेको र सिद्धिसकेको हुनाले भगवानको दीपमा गई त्यहाँ बाँकी रहेको गोल तथा खरानी लिएर फर्किए। भगवानको अस्थि धातु लिएर गएका सबैले आफ्ना आफ्ना देशमा ती धातु राखी चैत्य बनाए। द्रोण आचार्यले पनि मानो राखेर चैत्य बनाए। यस प्रकारले भगवानको शारीरिक धातु भएको चैत्य 8वटा, धातु भरिदिएको मानो भएको चैत्य एउटा र दीपको गोल खरानी भएको चैत्य एउटा, जम्मा 10वटा चैत्य यस लोकमा खडा भए। ती चैत्यलाई मान सत्कार तथा गौरवादर राखी पूजा गरी पुण्य लाभ गर्दै लाखौं करोडौं मनुष्यहरू सुगति प्राप्त गरी स्वर्गलोकमा उत्पन्न हुन गए। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको अन्तिम भाग यति नै रहेको छ। भवतु सब्बमङ्गलम्। यस पुस्तक उपलब्ध गराउनु हुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थविर प्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।